झुम्क्यो घाम यो अन्तु डाँडैमा आइदेऊ दिदी बसन तो चलिए शुरू करते हैं। हेलो नमस्ते वेलकम ब्याक टु माई ब्लग। आज चाहिँ डे 4 हो। हामी चाहिँ बस्यौँ हिजो मैले अपडेट गराइसकेको थिएँ। अब चाहिँ अहिले बिहान 5:45 भनेको 6:50 भइसकेको छ। अब चाहिँ हामी श्रीअन्तु गएर सनराइज हेर्नेछौँ होइन दाइ? ल दाइ चाहिँ आज रेस्ट गर्छु भन्नुभयो अनि हामी चाहिँ जान्छौँ अब। ल लेट्स गो। ल झन्नै 10 मिनटको यात्रापछि वी आर एट अन्तु डाँडा श्रीअन्तु। टावर यस्तो छ है, टावरमा जाँदैछौँ। सिँढी छ है यस्तो। पिक्नै पर्छ सर अरे यस्तो गरेर बसेर हुन्न यार। दादा भिडियो कलबाट जोड्ने हो कि? भेट भएको आज माया बस्यो के मान्छौ लाजा माया बस्यो के मान्छौ दादा अलिअलि दिन सहयोग गर्नु पर्यो क्या। पैसा छन्छ नि गनी देऊ छन्छ नि गनी देऊ बहिनी तिम्रो घरका हो आजम छोड दे त्यता मजा आयो है। तलबाट सबै मान्छे आइसक्यो यही मामाको साथी है झुम्क्यो घाम यो अन्तु डाँडैमा झुम्क्यो घाम यो अन्तु डाँडैमा आइदेऊ दिदी बसन आडैमा गजब छ सानो नजिमका परे हुन्छु म माया बस्यो त्यो तिम्रो आँखामा तिम्रो छ कि धन्यवाद।
है घाम आयो बस 10 मिनट जति हेऱ्यो 40 मा सूर्योदय भएको थियो यसै गरेर ल श्रीअन्त डाँडाको चाहिँ मेन स्पेसल चाहिँ भक्का यो दुअबी हुँदाखेरि खाएको थियो ल ठिक छ के छ रियल अपडेट गराम त ए हस् नुनले गुलियो अमिलो पिरो ल ठिक छ भक्का चाखौँ अनि त्यसपछि आज अब 7:30 भइसक्यो गाडी चढेर गइहाल्ने एउटा अब ल फाइनली हाम्रो आज श्रीअन्तको बसाइ एकदम राम्रो भयो अनि जस स्पेसल छ बस्ने ठाउँ चाहिँ अनि त्यसो ल दाजु है थ्याङ्क यू सो मच है दाजु फेरि आउँदाखेरि भेटौँला है दाजु ल हामी अब यो श्रीअन्तको बसाएपछि हामी तल लाग्दैछौँ है जुस हिँड्न गाह्रो हुनेहरूलाई चाहिँ घोडाको नि एकदम फुल्ली सुविधा छ राम्रो चढाउँ लाग्ने ल हामी अब चाहिँ जुन बाटो हिजो आइएको थियो त्यही बाटो हामी तल झर्दैछौँ तर यहाँ मजाले घाम लागेको पारिलो घाम लागिरहेछ दृश्य पनि एकदम मनमोहक देखिरहेछ है यो अन्धु डाँडाको चाहिँ अहिलेको लाइभ अपडेट है ल अब अहिले हामी भर्खर फिकलमा आइपुगेको छौँ है यो फिकल हजुरहरूले देख्न सक्नुहुन्छ यो फिकल बजार हो है यहाँको माहौल यस्तो छ अहिले ताजा अपडेट ल अहिले चाहिँ हामी यो फिकल बजारमा छौँ अनि त्यसपछि हामीले चाहिँ अलिकति पैसा निकाल्यौँ यसबाट अनि अब चाहिँ हामी यात्रा तय गर्दैछौँ सिधै पशुपतिनगरसम्मको अलिकति अगाडि गएछौँ यो फिकल बजारबाट चाहिँ तपाईँको राइट लिन पर्ने रहेछ कन्यामबाट आउँदाखेरि फिकलबाट ठ्याक्कै तलतिर तल जानुपर्छ ल हामी चाहिँ अलिकति अगाडि पुगेर फेरि फर्केर आयौँ ऊ पशुपतिनगर 11 किलोमिटर त्यहाँ लेखेर छ अहिले चाहिँ 11 बजेको छ अनि हामी यहाँ पशुपतिनगरको भन्सार कार्यालय नजिकै यहाँबाट उता इन्डिया हो यहाँनिर आइयो अनि गाडी पार्किङ गरेको छौँ अब के कसो हुन्छ रेटहरू बुझ्दैछौँ अनि त्यसपछि आज दार्जिलिङ गएर सिक्किम चाहिँ भ्याइन्छ कि भन्ने आशा त्यसपछि जस यहाँ पार्किङ पे चाहिँ एक दिनको 30 रुपियाँ रहेछ सजिलो रहेछ समस्या भएन ल है साथीहरू अब चाहिँ इन्डिया प्रवेश गरेँ है त म चाहिँ ममता दिदीको होटलमा खाना खान आइएको छ दिदी नमस्ते भोक पनि लागिरहेको छ नमस्ते ओ सेवा है ल पशुपतिनगरको ममता दिदीको खाना घर हामी चाहिँ अब यो गाडीमा दार्जिलिङ सिक्किमको यात्रा तय गर्दैछौँ यही गाडी बुक गरियो आज गएर भोलि आउनको लागि चाहिँ 22,000 नेपाली बुक गरिएको छ हामी चाहिँ ठ्याक्क 12 बज्यो अब जे होस् गाडी व्यवस्थापन गरेर हामी चाहिँ अब सिधै दार्जिलिङ अब चाहिँ इन्डियातिर लाग्यो है इन्डिया प्रवेश गरेपछि गर्छौँ यहाँ भन्सारा चाहिँ भिडियो खिच्न मिल्दैन त्यसो भएर ओके अब ये हम नेपाल के बॉर्डर में एंट्री करके इधर इंडिया के जगह में पहुंच गए हूँ और इधर थोड़ा हिंदी में बात करना पड़ेगा इधर बहुत कंजस्टेड एरिया है वो क्या बोलता है उसको कंजस्टेड को मुझे पता नहीं और बोलिए ना इधर बहुत जाम है और इधर होगा मैं भी आप जी बोल दीजिए थोड़ा बोलने देना ठीक चलिए दोस्तों हम आ गए इंडिया के बॉर्डर पार कर चुके तो अब हम जा रहे हैं वेस्ट बंगाल दार्जिलिंग तो चलिए शुरू करते हैं वो उधर वो सुमित भैया ले वो बोला चलिए शुरू करते हैं तो गाड़ी इधर चल गया इसीलिए अभी हम जा रहे हैं इधर बहुत जाम है दिक्कत दिख रहा है वेस्ट बंगाल
ठीक और दोस्त थे ये लगता है पंजाबी जैसा मगर ये आप भी कुछ आप भी कुछ बात करना चाहते हो कैमरा भैया जी कुछ तो बोलिए मैं बात नहीं करूंगा बात करने की बोल नहीं थोड़े आगे जाने के बाद बात करने के लिए थोड़ा इधर हमारा मामा जी है हमारा साथ ये पंजाबी है तो इनको बात करने के लिए थोड़ा अमृत पीना थोड़ा ठीक है सिक्किम जाने के बाद वो बात करते हैं जाएंगे देखेंगे उसके बाद में बात करेंगे ठीक है चलेगा सर चलो शुरू कर दे दो यार दाजी इधर हमारा गुरु भाई है इधर दाजी कुछ तो बोलिए कुछ हिंदी में कुछ मीठी बातें कर दीजिए बहुत बढ़िया है, अच्छा लग रहा है। अभी जा रहे हैं, ऑर्डर कर चुके हैं अभी। दाजू के दो शब्द भी बहुत काफी है ना, भारी है। ठीक है तो आगे देखते हैं, हमें आपको अपडेट कर रहे थे। वो 12:20 गए, अभी जाम साम खुल गया। अभी तो गाड़ी बहुत द्रुत गति से कूद रहा है। इधर रास्ता बहुत अच्छे लग रहे हैं और थोड़ा ठंडी के भी फील हो रहा है। हम कार में है, हमको कुछ दिक्कत नहीं है, हम एसी चलाएंगे, आनंद से अच्छे से सफर करेंगे। होइन दाजु बहुत बढ़िया। दाइल चाहिँ नेपाली बोल्दिनु है दाइ, आप नेपाली बोल दीजिए। ठीक है। और हमारा एक दोस्त का इधर आईडी लगता है इंडियन जैसा, उसीलिए उसको नहीं चाहिए, दिखाने की जरूरत नहीं है। और चलेंगे तो देखेंगे क्या हो जाएगा, फिर बाद में बात करते रहेंगे। ठीक है। और अभी ये अच्छा लग रहा है इधर रास्ता, इंडियन वाइब्स आ रहा है। और मुझे अच्छे तरह से हिंदी बोलने नहीं आता है, आप समझ दीजिएगा और हम कोशिश करेंगे। देखो ये सीन बहुत खूबसूरत है ना। डेन्जर जाम छ यार। यो रोड चाहिँ इन्डियाको रोड, यो जग्गा चाहिँ कच्ची बाटो चाहिँ हाम्रो नेपालको। टिस्टा 40, दार्जिलिङ 20, घुम 12, कालिम्पोङ 57, कुर्सोङ, सिलगढी 82 किलोमिटर। बाटो चाहिँ बर रहेछ, कन्जस्टेड एरिया, ड्राइभ स्लो। कुन बजार आइदिए? सोकिया आइयो है हामी। दामी भइरहेको छ हाम्रो सफर त, तर हुस्सु लगाएर हिउँ पर्दियो हुन्थ्यो भन्ने आशा हो कि। यही तो है मौसम का चैलेंज। मौसम का ये नजर आए, मौसम का चैलेंज है। तो अपना पंजाबी भाई और उधर हमारा पीछे वाला सर सो गए। किसी वाला दाजू क्या हो गया? डिस्टर्ब मत करो, सो गए। उसको सोने दीजिए। और फिर दार्जिलिङ अब 10 किलोमिटर बाँकी छ। अनि यो चाहिँ बिजनबारी आइपुग्यो हामी। तर बाटो चाहिँ राम्रो रहेछ यार। सिक्किम जान्छ यता, दार्जिलिङ चाहिँ अब यता जानिन्छ। यदि सिलगढी जाने भयो यताबाट तलतिर। यहाँ चाहिँ बागडोगरा एयरपोर्ट, विच इज 82 किलोमिटर फ्रम हियर। ल रेलको पटरी पनि फर्स्ट टाइम देख्न मिलिसकेको छ हामीलाई। भाई साहब बोलिए, अभी हम गुम में है और इधर 100 साल ओल्ड है ना, पुराना गुम्बा है। अब उसको भी विजिट करना पड़ेगा। हाँ, इधर भी हमारा दूसरा आदमी गुम here is a more ancient Gumba which is 100 year old. Okay, let's see. यो चाहिँ दार्जिलिङ जाने बाटोको 100 इयर्स पुरानो चाहिँ
गुम्बा। यसको चाहिँ सानो क्लिप लिगिहालौँ भनेर हामी आयो। यसमा चाहिँ छोटो मिठो हामी घुमघामपछि अब फेरि निस्किहाल्यौँ हामी, धेरै टाइम वेस्ट नगर्नको लागि है त। माल चिज बस्नु सक्यो ल, गइहालौँ। गम्भीर अवस्थामा गम्भीर अनुभव नसुनौँ। अहिले फ्रेस भएपछि अलिकति हामीलाई समस्या चाहिँ डकुमेन्टले गर्दाखेरि भयो। अघि त मिल्छ भन्दै थिए, अहिले चाहिँ मिल्दैन भन्ने कुरा आयो। त्यसो भएपछि हाम्रो यात्रा चाहिँ अब यहीँबाट बिट मारिन्छ होला, हेरौँ घुमौँ। अहिले हामी चाहिँ यो पहाडकी रानी दार्जिलिङमा छौँ। ल फाइनल्ली जोस् धेरै समयपछि कोइलाबाट चल्ने रेल, यो पुरानो रेल हो। यो चाहिँ दार्जिलिङ आएको अवसरमा चाहिँ अपर्च्युनिटी जुर्यो। धुवा चाहिँ विपत्ता छ। जान्छन् दार्जिलिङ बजार चाहिँ त्यो पारी है। ल यो चाहिँ नि दार्जिलिङ बजार। यहाँबाट सबै टेलिस्कोपबाट हेर्न मिल्ने रहेछ। अनि जो सेतापट्टि ल सर र हामी घुमियो। यो यहाँ संयोगले हामीलाई रेलको व्यवस्था पनि मिल्यो। अनि त्यसपछि भन्न चाहन्छु भन्दाखेरि सबैजनालाई स्ट्रिक्टली चाहिँ आफ्नो डकुमेन्ट चाहिँ ओरिजिनल डकुमेन्ट चाहिँ आइडेन्टिटी चाहिँ लिएर आउनु होला। सिटिजन एनआइडी जे भयो हुन्छ त्यो चाहिँ लिएर आउनु होला, नत्र भने सिक्किमको घुमाइ भनेको त्यस्तै हो। सम्झिने पाइन छम्किने रहेछ। अनि हामी चाहिँ आज अब सिक्किम जाने भनेर गाडी लिएको थियौँ। डकुमेन्ट नभएको कारणले गर्दाखेरि अब हामी दार्जिलिङबाटै फर्क्यौँ। तर दार्जिलिङमा चाहिँ डकुमेन्ट त्यस्तो चाहिँदैन। सिक्किमको लागि चाहिँ डकुमेन्ट अनिवार्य है त, अनिवार्य लिएर आउनु होला। त्यो भनेर नि तपाईँहरू चाहिँ नबोकी आउनुहुन्छ भने आफ्नै रिस्कमा हो। पहाडकी रानी घुमाउँदा है, पहाडमा बनाएको छन् घर। यहाँ कसरी छ दाइ जोग्गा? पहाडमा हेर्नु कस्तो ठाउँमा छ त्यो सहर। खासै मान्छेको अनरिस्कले बनाउने हो कि जस्तो लाग्यो। ल है दार्जिलिङ। यो चाहिँ हाम्रो राजा वीरेन्द्र पढेको कलेज सेन्ट जोसेफ है त दार्जिलिङ। दार्जिलिङको हामी चाहिँ यो टी गार्डन आइपुग्यौँ। हुन्छ के छ यो त्यत्रो दुःख गरेर आयो, लास्टमा हतियार नहुनाले पर्ने हो। ल ठिक छ। अब जोस् खैर केही कुरा। ल अहिले चाहिँ हामी यो तेन्जिङ रकमा छौँ। तेन्जिङले चढेको रक डेन्जर ठुलो छ यार। ल कहाँसम्म पुग्नु चाहिँ हाम्रो सर चढ्दै हुनुहुन्छ क्या। सरले डेन्जर चढिदिनु भयो। है हाम्रो सरले चाहिँ चढ्नु भयो है। चढ्दै हुनुहुन्छ अब माथिसम्म चढेर। फाइनली अहिले चाहिँ 3:45 भएको छ। हाम्रो दार्जिलिङ घुमाइ चाहिँ अलमोस्ट सकिएको भन्ने कुरा घोषणा भइसकेको छ। दार्जिलिङ बजार चाहिँ यही हो है, सेम छ। अब यसपछि हामी चाहिँ डाइरेक्ट ब्याक टु पशुपतिनगर होइन दाजु? कि अरू ठाउँ छ? सिमाना छ एउटा, सिमाना छ। चाँडै नै भ्याइन्छ सिमाना भ्याइन्छ। अनि त्योभन्दा अगाडि के थियो अरे? अरू पाइन ट्री भ्यू पोइन्ट थियो। हुन्छ ल। के छ सरहरू? सिमाना अनि पाइन ट्री
खिच्ने दाजु के छ स्थिर छ मेरो राजा दाजुलाई आज गाडी चलाउनु पर्दैन भनेको सुखै नपाउने हुनुभयो होइन फाइनली हामी चाहिँ दार्जिलिङबाट ब्याक भइसकेर अहिले चाहिँ हामी यो सिमानामा छौँ अनि त्यसपछि चाहिँ अब भ्यू पोइन्ट यो चाहिँ नेपाल यहाँ यता नेपाल यता इन्डिया यो रोड चाहिँ इन्डिया गऱ्यो यो पसलहरू सबै हाम्रो नेपालको अनि त्यसपछि यो यहाँ चाहिँ फोटो खिच्ने मनमोहक दृश्य छुट्टै छ तर अहिले चाहिँ हुस्सु लागेको कारणले गर्दाखेरि खासै त्यस्तो देख्न सकिएन जे होस् हामी ब्याक भयौँ है त ल यो चाहिँ के रहेछ नो मेन ल्यान्ड नो मेन्स ल्यान्ड इन्डियाको नि परेन नेपालको नि परेन यो ल्यान्ड यो फेरि प्रपर रोड चाहिँ प्रपर इन्डियाको यहाँ आएर एउटा चटपट खाएर चाहिँ यसलाई स्मरण गरौँ भनेर चाहिँ हामी अगाडि लाग्यो है त ओके ल फाइनली 5:30 बजे हामी आइपुग्यौँ फेरि ब्याक टु पशुपति नगर अब यहाँ त फेरि क्यामेरा खिच्न पाइँदैन होला ल है त अहिले छोटो मिठो यसैलाई लिगौँ है फाइनली हामी चाहिँ दार्जिलिङ घुमेर आइसक्यौँ अब यहाँबाट सामान लिएर पशुपति नगर हाम्रो गाडी छ त्यसपछि हामी लागिहाल्छौँ ल यहाँ चाहिँ फिक्कलमा आएर चाहिँ हाम्रो घरलाई कोसेली त लैजानु पऱ्यो नि त त्यही यसरी कोसेलीहरू किन्दैछ हुनुहुन्छ मैले चाहिँ सकलहरू यसरी लिनु पर्छ भान्जी पुरै हिसाबमा लाग्नु भयो सामान कति भयो टोटल 3450 हुन्छ राम्रै किन्नु